नमस्कार, स्वागत छ द डिबेटमा। म पुष्पा शर्मा। निर्वाचन आयोगले सफलतापूर्वक चुनाव सम्पन्न गरेकोमा राष्ट्रपति प्रधानमन्त्री समेतको उपस्थितिमा चियापानको आयोजना गरेर सफलताको खुसियाली साटासाट गरेको छ। तर भुल्न नहुने विषय के छ भने निर्वाचन आयोगका केही निर्णय र गतिविधि निकै विवादित बने। अदालतको कठघरासम्म आयोग उपर कचहरी बस्यो। चितवन क्षेत्र नम्बर 2 निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको नागरिकतामाथिको रिट अहिले पनि सर्वोच्चमा विचाराधीन छ। निर्वाचनको माहौलमा सर्वाधिक चर्चाको शिखरमा रहेका र दल गठन भएको छोटो अवधिमै चमत्कारिक परिणाम पाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको उम्मेदवारीले खारेजीको मागसहित अन्तिम निर्णय के आउला, यो निकै चासोमा छ। निर्वाचन आयोगले कतिपय मामलामा अनावश्यक सक्रियता देखाउँदा र कतिपय मामिलामा बेलैमा पर्याप्त ध्यान नदिँदा आलोचना, विवाद र मुद्दा मामिलाको झमेलामा फस्नु पर्यो। ललितपुर क्षेत्र नम्बर 3 राष्ट्रिय स्वतन्त्र पार्टीकै उम्मेदवार डाक्टर तोसिमा कार्कीको उम्मेदवारी खारेज गरेको निर्णय सर्वोच्चले उल्टाइसकेकाले आएको निर्णय क्षमता नै कमजोर रहेको त्यसले पनि दर्शायो। यसबाहेक आयोगले यसअघि पनि निर्वाचन आचार संहिता उल्लङ्घनको उजुरीमा फितलो निर्णय गर्दा आयोगको निर्णय क्षमतामा प्रश्न उब्जियो। समयमै न्यायोचित निर्णयका लागि अग्रसरता र तत्परता देखाउने सवालमा आयोग फितलो साबित हुनुले आगामी दिनमा आयोगबाट हुने निर्णयहरू लगालग अदालत पुग्ने खतरा बढेकोतर्फ ध्यान पुगेको पाइँदैन। यस्ता महत्त्वपूर्ण विषयमा आयोग र कानुन निर्माता लगायतका सम्बन्ध पक्ष अझै किन सजग छैनन्? कानुनको बुदा टेकेर काम गर्ने आयोगको कार्यक्षमतामा किन कमजोर? निर्वाचनको सवालमा ठुला दल हावी भएको र साना दल अन्यायमा परेको आरोप लाग्नुमा को दोषी छ? यी प्रश्नहरू अहम छन्। आयोगले राष्ट्रपति समक्ष पुनः नतिजा बुझाएपछि एक साता म्याद दिएर नयाँ सरकार गठनका लागि आह्वान भएको छ। यो सरकार बन्ने उत्कर्षको बेला आइपुगेको छ। आवधिक निर्वाचनलाई लोकतन्त्रको प्राण मानिन्छ। चुनाव सम्पन्न गरेकोमा निर्वाचन आयोग अहिले प्रफुल्ल देखिन्छ। आजको विशेष श्रृङ्खलामा समग्र चुनावी अनुभव, उत्पन्न क्रिया प्रतिक्रियालाई प्रश्नमा समेटेर बहस अर्थात् डिबेट गर्ने मैले निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियालाई अतिथिका रूपमा निम्ताएको छु। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। नमस्कार। एउटा संवैधानिक आयोग निर्वाचन आयोगको प्रमुख त हुनुहुन्छ कि मेरो क्षेत्राधिकार यसमा बोल्ने विषय होइन भन्नु होला सुरु भयो होइन, तर कानुनको राम्रो जानकार भएको भए मैले यो सन्दर्भित बनाउनको लागि पनि प्रश्न राखेँ। अब निर्वाचन आयोगले निर्वाचन प्रतिवेदन बुझाएको 35 दिनभित्र चाहिँ सरकार गठन गर्न सक्ने प्रावधान छ। राष्ट्रपतिले 7 दिनको समय अवधि दिएर सरकार गठनको लागि जुन आह्वान गर्नुभएको छ समयको हिसाबले अपर्याप्त छ। यो सँगसँगै पनि सांसदहरूको शपथ नभएको अवस्थामा चाहिँ आह्वान गर्नुभएको छ, यो कतिको जायज विषय हो? यहाँ प्रति चाहिँ अलिकति टिप्पणी लिन मलाई। अब यो चाहिँ के छ भने सङ्घीय संसदको कुनै पनि अधिवेशन वा समितिको बैठकमा भाग लिनुभन्दा अगाडि मान्य सदस्यज्यूहरूले शपथ लिनुपर्छ भन्ने कानुनी व्यवस्था छ। योभन्दा अगाडिको परम्परा हाम्रो अभ्यास हेर्दाखेरि चाहिँ यो निर्वाचनको नतिजा आउनासाथ सबै निर्वाचनको मैले भन्न खोजेको सबै निर्वाचनको नतिजा आउनासाथ सरकार गठनको प्रक्रिया प्रारम्भ हुने चलन छ। राम्रो त के होला भन्छु म पनि भने अहिलेको सरकार त संसदप्रति उत्तरदायी हो, त्यसकारण संसद सदस्यको शपथ ग्रहण गरिसकेर गर्दा राम्रो देखिएला, तर गर्न नमिल्ने भन्ने अभ्यास छैन, नम्बर एक। दोस्रो, हाम्रो संविधानले सरकार गठनका 4 विभिन्न चरणहरू पुरा गर्नुपर्छ। अहिलेको नतिजा कस्तो आइदियो हामीले निर्वाचन सम्पन्न गरेको नतिजा भने कुनै एउटा दलको बहुमत प्राप्त सरकार बन्ने अवस्था कहीँ पनि देखिएन। नदेखिसकेपछि अब यो चाहिँ केन्द्रीय सरकारको हकमा संविधानको धारा 76 प्रयोग हुन सक्ने अवस्था देखिएन। अब 2 प्रारम्भ गर्नु पर्यो, त्यसपछि 3 पुग्नु पर्यो, 4 पुग्नु पर्यो, 5 पुग्नु पर्यो। यी सबै कुरा सक्नको निम्ति जम्मा 35 दिन समय छ हामीलाई, त 35 दिन भन्दा त हामी त योभन्दा बढी चाहिँ लिन सक्दैनौँ। त्यसकारण मलाई के लाग्दछ भने
राजनीतिक दलहरूले सूझबूझपूर्ण निर्णय गरेर छिटै यसको निकास दिनु उपयुक्त हुन्छ। संविधान र कानुनको दृष्टिकोणले यति नै दिन दिनुपर्छ नभनेको कारणले यसलाई चाहिँ कानुनसम्मत होइन भन्ने आधार देखिँदैन। योभन्दा अगाडिका अभ्यास पनि त्यही छन्। मिलेर सरकार बनाउनु पर्ने जुन परिस्थिति छ, सबैलाई मिलाउनु पर्ने पनि अवस्था छ। सरकार बनाउनका लागि आह्वान गरेको दिन मात्र 7 दिन छ, अपर्याप्त पनि छ। त्यसमा राष्ट्रपतिको के खोट छ कि भन्ने खालको विश्लेषण पनि भइरहेको छ। त्यसमा थप्नै नपाउने भन्ने त होइन। जस्तो 30 दिनभित्र त्यो 2 बमोजिम 30 दिनभित्र सरकार बनिसक्नुपर्छ। अब 2 बमोजिमको प्रक्रिया पुरा भइसकेपछि बल्ल 3 महिनामा त अब यो चाहिँ के भन्छ विश्वासको मत लिने विषय भयो। 5 महिनामा पुग्नुपर्ने हुन्छ, 4-5 महिनामा जानुपर्ने हुन्छ। त्यो भएको हुनाले 76 को जुन सबै प्रक्रिया छ नि त्यो पुरा 35 दिनभित्र गरिसक्नुपर्ने हुँदा एउटै उपधारालाई बढी समय दियो र वाइदवे त्यो उपधारा अनुसार बन्न सकेन भने पनि त संवैधानिक सङ्कट आउँछ नि त। त्यो भएको हुनाले यसलाई मलाई लाग्छ यसलाई सहमतिको आधारमा छलफल गरेर टुङ्ग्याएर जाँदा हुन्छ। भर्खरै हामीले निर्वाचन सकेका छौँ, अहिले नै यो गिजो लिन थाल्यो भने त हामीलाई त मजा आउँदैन नि। त्यही प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न गरे पश्चात एक हिसाबको निर्वाचन आयोगको प्रमुख काम सकियो। अब अर्को काम भनेको अधिकार क्षेत्राधिकार पर्ने विषय चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको विषय होइन। अब अहिले अर्को चर्चाको विषय चाहिँ राष्ट्रपति पदमा चाहिँ अब गैरदलीय व्यक्तिलाई ल्याउने भन्ने विषय पनि छ। कतिको जायज छ यो विषय? अब संविधानकै व्यवस्था हाम्रो कानुनकै व्यवस्था हेर्दा मैले 2 कुरा भनौँ यसमा। एउटा उम्मेदवार हुनको निम्ति निश्चित योग्यता तोकेको छ र त्यो योग्यताभित्र जसरी प्रतिनिधि सभा सदस्यको उम्मेदवारी हुँदाखेरि राजनीतिक दलले टिकट दिने भन्ने प्रचलन छ नि त हामी कहाँ होइन, त्यो व्यवस्था छ। यतिसम्म कि स्थानीय तहको एउटा चाहिँ गाउँपालिकाको सदस्यलाई पनि राजनीतिक दलले टिकट दिएर निर्वाचन गर्ने भन्ने हाम्रो एउटा दलीय प्रणाली छ। तर राष्ट्रपति र उपराष्ट्रपतिको योग्यतामा दलको सदस्य नै निर्वाचनमा भाग लिन्छ भनेर किटानी साथ लेखिएको छैन। त्यस कारण यसलाई एउटा सांसद हुन योग्यता पुगेको व्यक्ति होइन, नेपाली नागरिक, त्यसका केही प्रावधानहरू पनि छन्। त्यो भएको हुनाले जोसुकै व्यक्ति पनि यसमा उम्मेदवार हुन पाउँछ नै सक्छ। योग्यता त पुग्नु पऱ्यो होइन, कानुन बमोजिमको योग्यता पुगेको व्यक्ति। तर हाम्रो संविधानले एउटा दलीय व्यवस्था, जुन किसिमको एउटा दलीय प्रतिस्पर्धात्मक प्रणालीको चाहिँ एउटा चाहिँ व्यवस्था गरेको छ र यो निर्वाचन पनि हामीले त्यसैले सम्पन्न गरेको हुँदा यो व्यवस्था पनि मलाई के लाग्छ भने एउटा राष्ट्रपति जस्तो पद, राष्ट्रको प्रमुख पद, जो अत्यन्तै सम्मानित पद हो, सम्माननीय पद हो, यो सबैको निम्ति एकदम चाहिँ आवश्यक पर्ने पद हो र एउटा अभिभावकत्व र संरक्षकत्व प्रदान गर्ने पद भएको हुनाले यदि सकिन्छ भने राजनैतिक दलहरूले आम सहमति कायम गरेर प्रतिस्पर्धात्मक प्रणाली होइन सहमतीय प्रणालीबाट यो पदमा लाने एउटा प्रणाली स्थापित गर्न सक्नुभयो भने फेरि मैले यो निर्वाचन गर्दिनँ भनेको होइन, किनभने निर्वाचनको आह्वान त हामी यसै पनि गर्छौँ। फागुन महिनाभित्रमा हामीले निर्वाचन सक्नु नै छ यो दुइटै पदको। तर यस्तोमा एउटा आम सहमतिको पात्र त्यहाँ पुर्याउने प्रणाली भइदियो भने मुलुकको निम्ति हितकर हुन्छ कि बढी हितकर होला भन्ने लाग्छ। अब निर्वाचनकै समीक्षा गरौँ कि अब निर्वाचन उम्मेदवार वा दलको ल्यागत कति छ भन्ने कुरा तौलिने अथवा एउटा परीक्षा नै हो निर्वाचन होइन। अब यो निर्वाचनमा राजनैतिक पार्टीहरू वास्तवमा राजनैतिक पार्टीको क्षमता कति रहेछ भन्ने कुरा चाहिँ परीक्षण भयो कि भएन भन्ने चाहिँ प्रश्न अहम जस्तो लाग्यो। हजुर, अब यो के भने अहिले यो निर्वाचन होइन एउटा हाम्रो संविधानले दलीय व्यवस्थालाई अङ्गीकार गरेको छ, बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली। दलहरू समान विचारधारा भएका दलहरू गठन हुन्छन्, स्थापित हुन्छन् र दल गठन गर्दा एउटा गजबको प्रावधान त्यहाँ के छ भने दलहरूले 500 जना मान्छे होइन जुन चाहिँ मतदाता छन् तिनको प्रतिबद्धता पत्र सहित दल दर्ता गर्नको निम्ति निवेदन दिनुपर्छ। यहाँले भने जस्तो दलको ल्याकत हेर्दा मलाई गजब के लाग्यो भने हामी कहाँ 116 राजनीतिक दल दर्ता भएका छन्। त्यतिमध्ये समानुपातिकतर्फ केन्द्रको मैले गरौँ प्रतिनिधि सभाको कुरा गर्दाखेरि 47 दल मात्रै निर्वाचनमा भाग लिन सक्छौँ भनेर आए, प्रतिस्पर्धामा आए। हेर्नुहोस् है, 116 दल छन्, 47 मात्रै म चाहिँ लड्छु भनेर आए, त्यसमध्ये 7 दलले मात्रै आफ्नो प्रतिनिधित्व जनाउन सके,
कतिपय राजनीतिक दलहरुको सन्दर्भमा म ठूलो लामो व्याख्या त गर्दिन। 500 जना मतदाताले दस्तखत गरेर दल दर्ता भएको छ। हामी कहाँ विवरण बुझाउँदाखेरि झन्नै झन्नै 20,000 25,000 मेरा सदस्यहरू छन् भनेर भन्छ, तर देशभरिबाट भोट ल्याउँदाखेरि 2,000 भोट पनि ल्याउँदैन, मत पनि ल्याउँदैन भनिसकेपछि यो दलको ल्याकत, दलप्रतिको जनताको अभिमत यसले चाहिँ प्रष्ट गर्दछ। यद्यपि सानोलाई भन्दा ठुलालाई इन्डिकेसन चाहिँ होइन, मैले भन्न खोजेको ठुलै दलहरू गठबन्धन गरे खास उनीहरूको ल्यागत के हो भन्ने कुरा नै परिसर अब दोस्रो चाहिँ यो निर्वाचनले दुई खाले ल्यागत जाँच्यो। एउटा पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ, कसले कति सिट जिते त्यसरी हेरो। दोस्रो यथार्थमा एकदम अर्ग्यानिक भन्छौँ नि हामीले, यथार्थमा तिम्रो जनमत कति छ भनेर समानुपातिक निर्वाचन प्रणालीतर्फबाट हेरियो। अब मैले यो दलले यो गरौँ वा त्यो गरौँ हाम्रो विषय होइन, हामी त के भन्छौँ भने कुनै ठाउँमा कुनै दलको उम्मेदवारी रहेनछ भने, फर्स्ट पास द पोस्टतर्फ उम्मेदवारी रहेनछ भने उसले त्यहाँ निर्वाचन लड्न सक्दो रहन्छ भने होइन व्याख्या गर्ने हो। जसरी मैले 47 दलको विषयमा कुराकानी गरेँ, यो स्थिति हेर्दा पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ कुन दलको कति ल्याकत भन्ने नै थाहा भएन। किनभने हामी कहाँ त कुनै पनि राजनीतिक दलको नेताले यो निर्वाचनमा गजब के गर्नुभयो भने, ए मेरा कार्यकर्ता, ए मेरा समर्थक, शुभचिन्तक, मेरो दलको सदस्यता भएको व्यक्ति, तपाईँले यहाँ मतदान गर्दाखेरि कृपया आफ्नो दलको चिन्हलाई भोट नहाल्नुहोला भन्नेसम्मको प्रचार गर्नुपर्ने अवस्था आयो नि। त्यसमा यसले यथार्थ परीक्षण गर्न सक्ने अवस्था देखिएन अहिलेको यो, मैले जस्ताको तस्तै जे भएको छ त्यो भनेर हेर्दाखेरि। त्यसकारण यथार्थमा दलको हैसियत कति हो भन्ने कुरा चाहिँ यो समानुपातिक निर्वाचन प्रणालीले प्रकट गर्यो, र त्यो प्रणालीबाट पनि हेर्दा के देखियो, आखिर तुलनै गर्ने हो नि त होइन। तुलना गरेर हेर्दा मलाई के लाग्यो भने, 74 सालमा पनि हामी त निर्वाचन गरेकै हो, त्यति बेर पनि यस्तै यस्तै प्रणालीबाट भएको थियो होइन। 74 सालको निर्वाचनभन्दा अहिले 30 लाखभन्दा बढी मतदाता बढ्नुभएको छ, तर मतदान झन्नै झन्नै 10% घटेको छ। मतदान हेर्नुहोस् है, मतदाता बढ्नुभयो, मतदान घट्यो, र ठुला राजनीतिक दल भनिने, धेरै मत प्राप्त गर्ने भन्ने राजनीतिक दलको पनि 5-7% 8%सम्म मत कम भएको देखियो। यसले अब राजनीतिक दलहरूले पनि आफूलाई रूपान्तरित गर्नुपर्छ, आफ्नो नीति सिद्धान्त विचार र कार्यक्रमलाई नयाँ ढङ्गले जनसमक्ष लानुपर्छ भन्ने सङ्केत पनि गरौँ भन्ने हामीले, यद्यपि यो हामीले अहिले समीक्षा गरेका छैनौँ, हामी समीक्षा गर्छौँ यो विषयको समेत, तर सरसर्ती हेर्दाखेरि यो खाले एक किसिमको तस्बिर हामीले देख्छौँ। अब निर्वाचन आयोगले निर्वाचन गराउँदै गर्दा, प्रक्रियामा रहँदै गर्दा दुईवटा विषय खुब विवादास्पद रहे, चर्चामा पनि रहे दुईवटा विषय, विशेष गरी उम्मेदवारको विषयमा। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकताको विवाद र उहाँको उम्मेदवारी खारिजसम्मको मुद्दा पर्यो, त्यो उजुरी निर्वाचन आयोगमा पनि पर्यो। अहिले चाहिँ अब सर्वोच्चमा पुगेको छ, सर्वोच्चको ढोकासम्म पुगेको छ, अब समयमै न्यायिक निरूपण भएन र त्यो अवस्थामा अहिले सर्वोच्चमा पुग्यो होइन। अब यसमा चाहिँ यसले समग्र रूपमा दुर्गामी असर पो गर्ने हो कि भन्ने स्थिति अहिले बनेको छ। यो न्यायिक निरूपण अथवा गर्ने थलो त होइन भन्नुहुन्छ यहाँले, तर निरूपण गर्ने एउटा थलो त हो नि, संवैधानिक निकाय, अधिकार प्राप्त निकाय, किन गर्न सकिन भन्ने प्रश्न। पहिलो कुरो के हो भने, निर्वाचन आयोगले ज जसको उम्मेदवारी पर्छ नि, उम्मेदवारी पर्ने बित्तिकै यी उम्मेदवारको विषयमा, योग्यताको विषयमा कुनै उजुरी छ भने हाल्नुहोस् भनेर अनुरोध गर्छ, कार्यक्रमभित्रै हुन्छ त्यो। हामीले उहाँ लगायतका उम्मेदवारहरूको विषयमा 23 गते उम्मेदवारी दर्ता भयो, मलाई लाग्छ 24 वा 25 गते हामीले आह्वान गऱ्यौँ, लिखित रूपमा आह्वान गऱ्यौँ, कार्यक्रमगत रूपमा आह्वान गऱ्यौँ, निर्णय गरेर आह्वान गऱ्यौँ, तर कहीँ कतैबाट उजुर परेन। अब आयोगले आफै उजुर लिन हिँड्ने कुरो पनि भएन। त्यसपछि 27 गते अन्तिम नामावली प्रकाशित भयो उम्मेदवारको, अन्तिम नामावली प्रकाशित भइसकेपछि पनि कानुनले के भन्नु भने, यदि कसैलाई कुनै पनि उम्मेदवारको योग्यताको विषयमा प्रश्न उठाउनु छ भने तपाईँले निर्वाचन अधिकृतको कार्यालय मार्फत निर्वाचन आयोगमा उजुरी गर्नुहोस् भन्नु ऐनले। तर यो प्रक्रिया करिब करिब 20-25-28 दिनसम्म यो प्रक्रियै सुरु भएन।
जब प्रक्रिया सुरू भयो यो प्रक्रिया टुंग्याउन 15 दिन लाग्छ भन्ने ऐनमै लेखेको छ। 7 दिन स्पष्टीकरणको समय र 7 दिन आयोगले छानबिन गरेर निर्णय गर्ने समय। तर मतगणनाको परिणाम प्राप्त भइसकेपछि यो विषयमा आयोगले निर्णय गर्न पाउँदैन भन्ने नै लेखेको छ। अब हामीलाई उजुरी नै कसरी आयो भने हामीलाई 15 दिनको समय नदिकन आयो। हामीले त्यो 15 दिनभन्दा अगाडि नै निर्णय गरेको भए पनि कानुन मिचेर किन निर्णय गरेको भन्ने क्वेसन नै आउँथ्यो, फेरि क्वेसन आउँथ्यो नि त। हामी त कानुन मिच्ने कुरो त भएन, त्यस कारण हामीले त्यो कानुनको प्रक्रिया हेरेर त्यसलाई स्थगन गर्नुपर्ने अवस्था आयो, एउटा कुरा। दोस्रो विषय के हो भने नि, कुनै पनि उम्मेदवारको, जस्तो हामी कहाँ झन्नै 11,000 उम्मेदवार हुनुहुन्छ नि, समानुपातिक र यो चाहिँ प्रत्यक्षतर्फको उम्मेदवार भनेको, ती सबैको नागरिकताको विषयमा त आयोगले जे पेस गर्यो त्यही आउने त हो नि। एउटा प्रतिलिपि आएको हुन्छ, उहाँले आफैले मेरो नागरिकता ठिक हो भनेर सही गरेको हुन्छ, अनि हामीले एउटा घोषणा गराएका हुन्छौँ मेरो नागरिकता उमेर योग्यता ठिक छ भनेर आफैले घोषणा गर्नुहुन्छ। त्योदेखि बाहेक क्वेसन उठो र न, यो भयो अहिले क्वेसन नै नउठेका व्यक्तिहरूको पनि त्यो 11,000 मध्येका कसैको नागरिकता वैधता छ वा छैन भने छानबिन गर्ने निकाय निर्वाचन आयोग त नहोला हैन, कानुन पनि नहोला। तर यो संवेदनशील विषयमा चाहिँ जस्तो यदि यो समय अवधिभित्र निर्वाचनको परिणाम पश्चात पनि यो प्रतिवेदन बुझाउने बेलासम्म, निर्वाचनको परिणामको प्रतिवेदन बुझाउनेसम्म चाहिँ निर्वाचन आयोग अथवा निर्वाचन आयोगको क्षेत्राधिकार पनि भित्र यो विषय पनि पर्यो। तर शिक्षा कानुन अभाव थियो भने यस्ता न्यायिक गम्भीर विषयमा चाहिँ कानुनको समयमै दलहरूसँग यो माग गर्नु पर्थ्यो कि भन्ने कुराहरू चाहिँ, अब यो चाहिँ यो पनि कानुन थप गरेर ल्याएको अधिकार हो। 74 सालभन्दा अगाडि यो कानुनी व्यवस्था थिएन। यो निर्वाचनको परिणाम घोषणा नभएसम्म चाहिँ योग्यताको विषयमा आयोगले टाइमली डिसिजन गरिदियोस् भन्ने विषयमा यो इस्यु आयो। हामीले गरेको निर्णय उप्र पनि सम्मानित अदालतमा जान सकिहालिन्थ्यो, किनभने त्यही पार्टीको कुनै उम्मेदवारको विषयमा भएको इस्युमा हामीले पहिले छलफल गरिसकेकै छौँ विभिन्न ठाउँहरूमा। तर मैले के ढुक्क गर चाहिँ पार्न चाहन्छु भने, हामीले हाम्रो दायरा नाग्न मिल्दैनथ्यो, समय नाग्न मिल्दैनथ्यो। समयभित्र आएको भए आयोगले निर्णय गर्थ्यो, तर निर्णय गर्नुभन्दा पहिले सम्बन्धित निकायसँग यकिन गरेर मात्रै निर्णय गर्थ्यो। यो गम्भीर विषयमा त्यतिखेरै निरूपण नहुँदाखेरिको चाहिँ जुन अब भनौँ न प्रभाव चाहिँ पछिसम्म पर्ने भयो, किनभने ठिक छ यो सर्वोच्चमा पुग्या छ, यो वैधता ठिक छ भनेर सर्वोच्चले भन्यो भने त यतिकै रहला, तर छैन भनेर यदि त्यो निर्णय आयो भने, फैसला आयो भने त अब त्यहाँ त फेरि उपनिर्वाचन गराउनु पर्ने स्थिति होला, राज्यको स्रोत र साधन खर्च भएको अवस्था होला। यो विषयमा जुन यो अवधिभित्र यो समयमा चाहिँ यस्ता जटिल खालका विषय आउँदाखेरि समयमै न्यायिक निरूपण गर्नुपर्छ भन्ने कुराको चेतना अथवा त्यो बेलासम्मको अब एक हिसाबले बाहिरबाट हेर्दाखेरि चाहिँ निर्वाचन आयोगले हात बाँधेर बस्यो कि भन्ने समयमा पनि टिप्पणी भयो, यो विषयमा किन सोचनीय भएन भने त्यो चाहिँ ठिकै हो। अब हामीलाई निर्वाचन आयोग बलियो होस्, कानुन बलियो होस्, टाइमली डिसिजन होस्, निर्वाचन आयोग हात बाँधेर नबसोस् भन्नु त हामीलाई माया गरेरै भनेको हो, आयोग गतिलो होस् भन्नुसित त हामी एकदम सकारात्मक छौँ। तर बलियो हुने नाममा लछार पछार गर्दै हिँड्न पनि त मिलेन होइन, त्यस कारण आयोगले योभन्दा अन्यथा निर्णय गरेको भए म बलियो छु संवैधानिक निकाय हुँ भनेर लछार पछार गर्न खोजे जस्तो अर्थ लाग्थ्यो। त्यस कारणले कानुनी दृष्टिकोणबाट आयोगको निर्णय पनि अर्धन्यायिक प्रकृतिको मात्रै हो। एक किसिमले भन्यो भने हामीले प्रशासनिक निर्णय नै गर्ने हो, प्रशासनिक प्रकृतिको अर्धन्यायिक निर्णय गर्ने हो। त्यस कारण समय अभाव भएको कारणले र त्योभन्दा पछाडि निर्णय गर्न नसक्ने अवस्था रहेकोले यही निर्णय गरिएको हो, यो बाहेक अर्को विकल्प थिएन। त्यस कारण अब यसो भनौँ, हामीले भोलि स्रोत साधन आदि इत्यादिको विषय उठाउनुभन्दा पनि न्यायिक निरूपण हुने ठाउँमा गइसकेपछि हामीले सबैले आदेश मान्ने ठाउँ, हामीले सबैले सम्मान गर्ने ठाउँ भनेको त सम्मानित सर्वोच्च अदालत नै हो। हामी त्यो कुरौँ, त्यो निर्णय अनुसार आयोगले जो जे गर्नुपर्ने छ तदनुसार नै गर्छ। हाम्रो कुराकानी जारी रहनेछ, अझ प्रसङ्ग अझै पनि यसैमा केन्द्रित हुनेछ। बेला भएको छ ब्रेकको, हामी ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि द डिबेटमा पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया, पुनः स्वागत छ यहाँलाई कार्यक्रममा। ठिक छ, हाम्रो लजिक, हाम्रो कन्भर्सेसन त अब निर्वाचन आयोगले कानुनमा टेकेर निर्णय गर्छ भन्दै गर्दा कतिपय
कानुनलाई टिकेर गरेका निर्णयहरू पनि उल्टाएको जस्तो देखियो, उल्टेको जस्तो देखियो। डाक्टर तुसिमा कार्की राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई चाहिँ जस्तो नेपाल मेडिकल काउन्सिलको लाभको पद लिएको हिसाबमा चाहिँ लियो भनेर एउटा उजुरी पर्यो, त्यसमा निर्वाचन आयोगले चाहिँ खारेजसम्म गर्यो, यो मुद्दा सर्वोच्चमा पुग्यो, त्यो निर्वाचन आयोगको निर्णय पनि उल्टिएर आयो। यसमा पनि अब कानुनै टेकेर गरेको निर्णय पनि उल्टिएपछि कतै निर्वाचन आयोग कच्चा भयो कि भन्ने खालको पनि विश्लेषण। एकदम एकदम जाँच कुरा गर्नुभयो। म एउटा प्रश्न, अब सार्वजनिक प्रश्न आयोगको तर्फबाट पनि म राख्न चाहन्छु के कुनै पनि प्रतिनिधि सभा सदस्यको पदको निम्ति तोकिएको योग्यता, जे योग्यता तोकिएको छ त्यो त योग्यताभित्र पर्ने विषय भयो, त्यो योग्यता निर्वाचनमा लडेर हारियो भने चाहिँ फर्केर जाने, जित्यो भने चाहिँ त्यो पद छोड्नु पर्ने गरी योग्यता बनाएको हुन्छ? मेरो प्रश्न छ। यदि हुँदैन भने मैले सुने अनुसार उहाँले निर्वाचन जितिसकेपछि त्यो पदबाट राजीनाम दिनुभयो, मैले सुने अनुसार जितेपछि चाहिँ बस्नै नमिल्ने, त्यो पदबाट हारेको भए फर्किन मिल्ने गरी भनेर व्याख्या गरेर यो योग्यता राखेको हो भन्ने मैले बुझेको छैन। यद्यपि उहाँहरू कानुन बनाउने ठाउँमा हुनुहुन्छ, बरु भोलि उहाँहरूले नै, किनभने कानुन त हामी त्यहीँ पेश गर्छौँ, उहाँहरूले नै कानुन बनाउँदा अझ उहाँले अलिकति जोड गरेर यो प्रतिनिधि सभा सदस्यको योग्यता निर्वाचन लडुन्जेल चाहिँ एक खाले हुने, हारेमा यस्तो हुने, जितेमा यस्तो हुने भनेर व्याख्या गर्दै राम्रो हुन्छ। योभन्दा बढी यसको पनि अझै व्याख्या हुन बाँकी रहेको हुनाले आयोग प्रवेश गर्दैन। आयोगले मौजुदा कानुन हामीसित भएको जे कानुन जता व्याख्या गरे पनि हुने स्थिति बढे होइन, त्यस्तो हरेक कुरा त्यस्तो गर्नै हुँदैन, प्रश्न पारौँ न। त्यही भएर हामीले प्रश्न पारौँ भनेको छु त। मैले पटक पटक भनेकै के भने अब आइन्दा प्रतिनिधि सभा सदस्य लगायत कुनै पनि पदको उम्मेदवारको योग्यताको विषयमा यो खाले प्रश्न नउठ्ने गरी निरूपण गरौँ, कानुनमा नै प्रष्ट ढङ्गले लेखौँ। लाभको पदको व्याख्या त आयोगले गर्ने होइन नि, आयोगले त त्यसलाई लाभको पद भनौँ, लाभको पद भन्ने कुरामा प्रश्न उठो, त्यसको व्याख्या त हुन बाँकी नै छ। अब जो पात्रले त्यो राजीनाम दिन पर्दैन भन्नुभएको थियो उहाँले अहिले राजीनाम दिइसक्नुभयो, यसको पनि त छिनोफानो होला नि त भोलि। त्यसमा हामी गलतै निर्णय गरौँ भनेर भन्दैनौँ, हामीसित जे डकुमेन्ट थियो त्यसको आधारमा निर्णय गरेका। अर्को विषय, अब यो निर्वाचन परिणामले संसद त त्रिशङ्कु बन्यो होइन, अब यो यो अस्थिरताको सङ्केत गरिहाल्यो, त्यसमा कुनै दुविधा भएन। अब यो विगतदेखिकै नेपालको समस्या अस्थिरता नै हो होइन, अब यसमा चाहिँ यो गठबन्धनको संस्कृति हो कि यो निर्वाचन प्रणालीको दोष मान्नुहुन्छ? होइन, यसलाई प्रणाली चाहिँ कस्तो छ भने हामीले यो प्रणाली धेरै मेहनत गरेर ल्यायौँ, त्यस कारण अहिले यति बेरै प्रणाली बेठिक भयो भनेर जानु उपयुक्त हुँदैन। हाम्रो प्रणाली नै कस्तो बनाएछौँ भने हामी दलहरू मिलेर यो मुलुकको शासन व्यवस्था सञ्चालन गर्छौँ भन्ने ढङ्गको प्रणाली स्थापित गरेछौँ, किनभने अहिले मिश्रित प्रणालीमा छौँ हामी। जस्तो स्थानीय तहको निर्वाचन फर्स्ट पास द पोस्ट अनुसार हुन्छ, स्थानीय तहको अवधि 5 वर्षमा स्थानीय तह तलमाथि हल्लिन सक्छ सक्दैन, काम हुनलाई अप्ठ्यारो होला, बहुमत पुग्ला नपुग्ला तल, तर तिनै विवाद हुन्छ, तिनै समाधान हुन्छ। स्थानीय सरकार चाहिँ 5 वर्ष मजाले आनन्दले चल्ने, प्रतिनिधि सभा र प्रदेश सभा जुन नीति निर्माण गर्ने थल हो, जुन मुलुकलाई हाँक्ने ठाउँ हो, त्यो चाहिँ नचल्ने भन्ने भयो भने यसले एउटा चाहिँ दलीय संस्कार र हाम्रो यति मेहनत गरेर ल्याएको संविधान र यो प्रणालीमाथि क्वेसन उठ्छ। त्यस कारण मैले प्रणालीको कुरा गर्दिनँ, मैले त के भन्छु भने हामीले जस्तो संविधान र कानुन बनाऊँ, जनताले एउटा अभिमत दिनुभएको छ, योभित्र बसेर अब 5 वर्ष स्मुथली शासन व्यवस्था सञ्चालन हुनुपर्छ। जनमतले 5 वर्ष दिइसक्यो, 5 वर्षको म्यान्डेट यही हो, तर स्थिति हेर्दाखेरि फेरि 2 वर्ष पछाडि नै फेरि मध्यावधि निर्वाचन हुनुपर्ने हो कि? अब मध्यावधि निर्वाचनको आफ्नो व्याख्या पनि भएको छ। निर्वाचन आयोगको तर्फबाट हेर्दा चाहिँ म के भन्छु भने आयोगले जन्माएको, आयोगले जन्माएको हो नि त, निर्वाचनले त एउटा प्रतिनिधि जन्माउँछ, हामीले जन्माएका प्रतिनिधि र हामीले जन्माएका संस्थाको आयु 5 वर्ष छ, बिचमै तुइएको आयोग हेर्न चाहँदैन, यो अवस्था सिर्जना गरिदिनुहोस्, हामीलाई पूर्ण रूपले 5 वर्षको लागि तयारी गर्न अवस्था दिनुहोस् भन्दै भन्थ्यो। अब यो पछिल्लो समय अहिलेदेखिको एक हिसाबले विश्लेषण पनि भइरहेको, यो थ्रेसहोल्डको कुरा जस्तो, थ्रेसहोल्डको जुन मापदण्ड छ नि सबैमा लागु नहोला, यो चाहिँ अलिकता सुधार गर्नुपर्ने खालको निर्वाचन आयोगले मानेको छ कि छैन? अब राष्ट्रिय पार्टी बन्नको लागि एउटा सिट र 3% थ्रेसहोल्ड, जस्तो अहिले जस्तो केही दलहरूमा चाहिँ यो अलि न्यायोचित भएन कि भन्ने खालको, जस्तो एकीकृत समाजवादीले
उसले 10 प्रत्यक्ष सीट जितेको छ तर अब अलिकता पुगेन उसको राष्ट्रिय दल बन्नका लागि समानुपातिक तर्फ अब 10 सीट जितेको ए समाजवादीका सबै सांसद स्वतन्त्र जस्तो हैसियतमा भए स्वतन्त्र नै भए अब यसले चाहिँ एउटा विकृति के देखियो भने ए विकृति के देखियो भने अब यो सांसदहरु किनवेश हुने हो कि भन्ने खालको देखियो कि यसमा यो थ्रेसहोल्डमा केही सुधार गर्नुपर्ने कुरा लागिरहेको छ नि एकदम एकदम यहाँले राम्रो कुरा गर्नु पहिलो कुरा चाहिँ उहाँहरु निर्वाचित भए पनि राष्ट्रिय पार्टी नभएको कारणले कुनै पनि दलको व्यक्ति स्वतन्त्र हुँदैन उसले जुन चिन्हबाट निर्वाचन जितेको छ त्यो चिन्ह प्रतिको निष्ठा तलमाथि गर्न पाइदैन यदि गर्यो भने उसको पद जान्छ त्यसकारण उहाँहरू स्वतन्त्र पार्टीलाई दलीय हुन नलागेपछि त दलीय हुप लाग्छ अब म त्यही क्लियर गर्दछु अलिकति भ्रम होला हैन सबै राजनीतिक दलहरूलाई दलीय हुप लाग्छ राष्ट्रिय पार्टी हुँदा दलीय हुप लाग्ने नभए नलाग्ने भन्ने व्यवस्था होइन एउटा म यो क्लियर गरौँ दोस्रो यो थ्रेसहोल्डको विषय 48 सालपछि हामीले जुन संविधान जारी गऱ्यौँ 47 सालमा त्यो संविधान जारी गरिसकेपछि यो इस्यु प्रारम्भ भयो त्यति बेला त अझ 5% थियो यसले कस्तो खोज्यो यो थ्रेसहोल्ड भन्ने व्यवस्थाले भने निश्चित दलहरू मात्रै होइन दल खोल्न चाहिँ एकदम स्वतन्त्रता तर निश्चित अभिमत प्राप्त गर्ने दलहरूले मात्रै राष्ट्रिय राजनीतिमा सहभागी हुने भन्ने परिकल्पना गरौँ यो स्वयंमा ठिक वा बेठिक सैद्धान्तिक बहसको विषय बन्ला इमर्जिङ होला पार्टीलाई त अलिकति न्याय नगरे हो कि भन्ने जस्तो पनि देखिन्छ कि तर तपाईँले हामीले फेरि हेरौँ तर 63 सालमा हामीले संविधान बनाउँदा के भन्यौँ भने एउटा सिट ल्याउने हामीले थ्रेसहोल्ड केही पनि राखेनौँ भाग लगाएर एउटा सिट ल्याउने पार्टी पनि त्यो चाहिँ संसदमा आउन सक्ने भन्ने व्यवस्था गऱ्यौँ र मलाई लाग्छ 64 सालको संविधान सभाको निर्वाचनपछि 32-33 दलहरू एउटा संसदीय दलको रूपमा त्यहाँ चाहिँ अभ्यास गर्न पाए यो व्यवस्था कायम भएन पछाडि हामीले संविधान सभा संविधान सभाबाट यो संविधान बनाउँदा केही व्यवस्था त्यहाँ राख्यौँ र यसलाई बढी चाहिँ कानुनबाट निर्देशित गर्नु पहिले यो संविधानद्वारै अलिकति निर्देशित थियो अहिले यसलाई हामीले कानुनद्वारा निर्देशित गरेका छौँ त्यसकारण यसको दुईटै पाटो छन् एउटा चाहिँ दलहरू जति दलहरू छन् ती दलहरूले निश्चित जनमत भएका दलहरूले मात्रै राष्ट्रिय पार्टीको रूपमा क्रियाकलाप गर्न पाउने एउटा पद्धति त्यो पनि गर्छ अर्को जति चाहिँ सङ्ख्या भयो भने एउटा सांसद दिन सकिन्छ जस्तो अहिले टेन्टेटिभ यो वर्ष 1,00,000 भनौँ भने 1,00,000 मत ल्याउने कुनै पनि पार्टीले आफ्नो प्रतिनिधित्व गराउन पाउनु पर्थ्यो भन्ने दोस्रो अभिमत त्यसैले यो सैद्धान्तिक विषय भयो तर अर्को यहाँले भन्दै गरेको एउटा विषयमा म के अनुरोध गर्नु भने यदि राजनीतिक दलहरूले संविधान र कानुनले चाहिँ नचिनेको हो तर जनता र उहाँहरूले चिनेको गठबन्धन भन्ने शब्दको प्रयोग नगरिकन आफ्नै बलबुतामा साँच्चै संविधानले भनेअनुसार मेरो नीति सिद्धान्त विचार निष्ठा यो हो भनेर छुट्टा छुट्टै प्रदेश यो चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको फर्स्ट पास द पोस्टमा पनि आफ्नो ल्याकत अनुसार सबै पार्टीहरूले अनि समानुपातिकतर्फ पनि आफ्नो चिन्ह ल्याकत अनुसार यदि निर्वाचनमा भाग लिएको भए यो स्थिति आउने थिएन यहाँले भनेको स्थिति आउने थिएन होला कुनै राष्ट्रिय पार्टी बन्थ्यो होलान् कुनै बन्दैन थियो होलान् तर प्रत्यक्षतर्फ चाहिँ धेरै जित्ने समानुपातिकतर्फ चाहिँ प्रतिनिधित्व गर्न नपाउने अवस्था सम्भवता आउँदैन थियो होला भन्छु मैले गठबन्धनको एउटा विकृति पनि यसलाई मान्न सक्छ त्यो भएको हुनाले के छ भने अलिकति मैले मेरो यो अलिकति यो सैद्धान्तिक बहस पनि भएको हुनाले के छ भने संविधानले दलीय व्यवस्थालाई जुन रूपले मर्यादा गरेको छ निर्वाचनले दललाई त्यो अनुसारको मर्यादा दिएन कि अथवा गरेन कि अथवा हाम्रो कुनै पनि यो क्रियाकलापले दलीय व्यवस्थाको हुर्मत पो लिएको छ कि अथवा दलीय प्रतिस्पर्धालाई यसले कमजोर पो बनायो कि लज्जित पो बनायो कि भनेर पनि आफ्नो उम्मेदवारलाई चाहिँ भोट हाल्न नपाउने जनमतको पनि काहीँ कदर नभएको पनि देखियो होला अब यो विषयलाई यहीँ स्केप गरौँ कि यो निर्वाचनमा देखिएको अघि इन्ट्रेस्टिङ कुरा म फेरि यहाँनिर जोड्छु अघि अघि केही बेर अगाडि यहाँले आफैले निर्वाचन चिन्हमा चाहिँ वफादार हुन्छन् भनेर प्रसङ्ग जोड्दै गर्दा यो निर्वाचनको इन्ट्रेस्टिङ विषयहरू केसम्म देखियो एउटा पार्टीको अध्यक्ष अनि अर्को पार्टीको उम्मेदवार चिन्ह लिएर निर्वाचन लडिरहेको अवस्था पनि देखियो उम्मेदवार एउटा पार्टीको अनि चुनाव चिन्ह अर्को पार्टीको र माननीय चाहिँ अर्को तेस्रो पार्टीको भएको पनि देखियो यस्तो विकृति छ कि दलहरूले मनपरी विकृति गर्ने
अनि निर्वाचन आयोगले चाहिँ टुटुटुले हेरेर मात्र बस्ने जस्तो देखियो कि एकदम यसमा निर्वाचन आयोगले क्वेसन मार्क किन गरेन, यसमा चाहिँ अलि कडाई किन गरेन यो विषयमा भन्ने हामीले यसको अलिकति मीमांसा गर्यौँ, छलफल गर्यौँ। साँच्चै नै संविधान हेऱ्यौँ, संविधानले के भन्यो भने कुनै पनि राजनीतिक विचारधारा, दर्शन र सिद्धान्त र कार्यक्रमप्रति समान विचार राख्नेहरूको दल बन्छ भन, समान विचार, त्यो विचारलाई अगाडि लानको निम्ति उसले विधान बनाउँछ, विधानमा विभिन्न कुराहरू उसले व्यवस्था गर्छ, त्यो विधान आयोगले स्वीकृत गर्छ। आयोगले स्वीकृत गरेको विधानमा सदस्य कसरी बन्ने, सदस्यलाई कारवाही कसरी गर्ने, सिद्धान्त मिच्यो भने त्यो कारवाही चाहिँ ऊ भयो भने के गर्ने आदि इत्यादि भन्ने विषय पनि सबै लेखियो। तर हामीले के देख्यौँ, अझ मैले यसलाई अलिक खरो रूपमा भन्ने हो भने त सुनेको है, सुनेको त्यति बेला सुन्दाखेरि एकजना कोही मान्छे 22 गते एउटा पार्टीको थियो, 23 गते बिहान अर्को पार्टीको भयो, 23 गतेको 12-1 बजेतिर हामीमा कहाँ उम्मेदवारी लिन जाँदा अर्कै टिकट बोकेर पुग्यो भन्ने पनि हामीलाई समाचार आयो। यहाँले भने जस्तो कुनै एउटा पार्टीको चाहिँ एकदम चाहिँ नेतृत्वदायी ठाउँमा बसेको व्यक्तित्व अर्को पार्टीको चिन्हबाट निर्वाचन लडिदिनु भयो। अब हामीलाई आयोगले के भन्यो भने त्यो दलको सिद्धान्त नीति विचार निर्वाचन चिन्ह झन्डालाई तिमीले संरक्षण गरिदेऊ भन्छ कानुनले चाहिँ हामीलाई। तर त्यही दल संरक्षण गर्दै सदर भएको छ कि छैन भने हेर पनि भन्छ, हेर त्यसलाई जान भन्छ, निर्वाचन आयोगले चाहिँ हेरेको हेरे जस्तो मात्र देखियो फेरि। त्यसकारण अब उसको झन्डाको संरक्षण चाहिँ हामीले गरिदिनु पर्ने होइन, तर उसले चाहिँ आफ्नो झन्डाको संरक्षण गर्ने होइन तेजोवध गरेको के, झन्डै लिएर हिँड्न भने त तेजोवध भयो नि त त्यो स्थिति। अनि फेरि आफू चाहिँ अर्काको झन्डा बोकेर हिँड्ने, आफ्ना कार्यकर्ता चाहिँ फेरि आफ्नो झन्डा बोकेर हिँड्ने भनेर पनि भन्नुपर्ने, त्यसमा यो बडा गजबको स्थिति आइसकेपछि मलाई के लाग्छ भने यो सम्बन्धित दलका नेता र कार्यकर्ताले खुट्याउनु पर्ने विषय हो नम्बर एक। दोस्रो, यो एउटा राजनीतिक नैतिकतासँग जोडिएको विषय हो, यसलाई यसरी पनि हेर्नुपर्छ। र आयोगले स्वीकृत गरेको दलको विधान आफै कार्यान्वयन गराउने व्यक्ति उसैले नै त्यो दलको उल्लङ्घन गरिदिन्छ भने त्यो दलमा दलीय अनुशासन कस्तो हुँदो हो भोलि? त्यो दलले त हामी कहाँ त विवरण त पेस गर्छ नि त, अनुशासन उल्लङ्घन गरेको फलानालाई कारवाही गरेर हटाइदिनु पर्यो, अभिलेखीकरण गरिदिनु पर्यो भनेर आउँदाखेरि आयोगले कसरी गर्ने हो? यो मुख दर्शक मात्रै हुने हो कि आँखा चिम्म गरेर बस्नुपर्ने हो कि भन्ने विषय चाहिँ अब बन्ने कानुनमा स्पष्ट रूपमा लेखिनु पर्दछ। अहिले चाहिँ कानुन त हामीले यसलाई कारवाहीको प्रक्रियामा ल्याउन सकेनौँ, किनभने आयोगले कारवाही सुरु गरिसकेपछि कुनै दफा कोड गर्नुपर्छ, यो कारवाही गर्ने भन्नुपर्छ, त्यस्तो अवस्था अहिलेसम्म नदेखिएको हुनाले यसलाई आउँदा कानुनले स्पष्ट गर्नुपर्छ। यो दलीय अनुशासनहीनताको पराकाष्ठा भन्छु एक किसिमले, यस्तो स्थिति दलीय व्यवस्थाको आयोगले पूर्ण रूपमा कानुन पाउन नसक्दाखेरि चाहिँ यस्तो खालको विकृति आयो हाम्रो यसलाई पनि सोच्नुपर्छ अबको कानुनमा भन्ने लाग्छ मलाई। अब यहाँ आफैले पनि भन्नुभयो संविधान पालना गराउने संवैधानिक निकाय एक हिसाबले हो निर्वाचन आयोग पनि, यहाँले हिजो मात्र पनि आफैले के भन्नुभएको निर्वाचन सफलतापूर्वक सम्पन्न त गर्यो तर यहाँनिर चाहिँ समानुपातिक र समावेशी प्रतिनिधित्व चाहिँ पर्याप्त भएन भन्ने गुनासो पनि आफै व्यक्त गर्नुभयो। यसमा सो दलहरूलाई चाहिँ निर्वाचन आयोगले बाध्यकारी पनि बनाउन सक्छ नि त, किन गर्न सकिनँ भन्ने यस्तो छ। अहिले यो संविधानमा मैले हिजोकै तथ्याङ्क मैले यहाँ हेर्नु, हामीले स्थानीय तहमा 41% महिलाको प्रतिनिधित्व भयो र समानुपातिक समावेशी प्रतिनिधित्व मलाई लाग्छ लोकल लेभलमा मोरलेस छ, मोरलेस अब कम्प्लिट त नहोला, सन्तोषजनक छ। प्रदेश सभामा आइपुग्दा त्यो 36% है 36% छ प्रतिनिधि सभा। अब प्रतिनिधि सभामा आउँदाखेरि मरेर 33 टेकेको छ भन्छु मैले यसलाई, एकदम संविधानको चाहिँ पालना भइराखेको स्थिति छ। तर हामीले के भन्यौँ अझ म धेरै राम्रो, संविधानको धारा 38(4)ले त 50-50 गर भन्छ, 50 सकिँदैन भने 40-60 त अहिले गर्नु पर्यो नि भन्दाखेरि यसमा आयोगले भन्ने कुरा चाहिँ तिनवटा कुरा छन्, मैले धेरै भन्दिनँ। एउटा, हाम्रो प्रतिनिधित्व गराउने जुन प्रणाली भयो यसमा पुनरावलोकन गरौँ र पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ पनि महिला उम्मेदवारीहरू सुनिश्चित गरौँ एउटा। दोस्रो, यो जुन समानुपातिक समावेशी सिद्धान्तलाई कार्यान्वयन गर्नको निम्ति जति कानुनी व्यवस्था हामीले गरेका छौँ यो कानुनी व्यवस्थालाई थप प्रष्ट पारेर, जस्तो फर इक्जाम्पल मैले उदाहरण मात्रै भने स्थानीय तहको निर्वाचनको हकमा एउटा कुरा हामीले बाध्यकारी बनाउन खोजेका थियौँ,
प्रमुख र उपप्रमुख अध्यक्ष र उपाध्यक्ष मध्ये एउटा पदमा महिलाको उम्मेदवारी दिनुपर्ने छ भन्ने व्यवस्था सम्म ठीक छ तर एउटै मात्रै उम्मेदवारी दियो भने जो दिए पनि हुन्छ भन्ने व्यवस्थालाई एउटै मात्रै उम्मेदवारी दिएमा महिलालाई नै दिनुपर्ने छ भन्ने व्यवस्था गरौँ मलाई लाग्छ धेरै सुधार भइहाल्छ ठुलो कुरै गर्न पर्छ प्रत्यक्षमा चाहिँ महिलालाई पुरुषलाई बराबरी 50% बाध्य पारी गर्न सकियो भने यो स्थिति भन्छ 33% पार्न सके पनि पुग्छ अहिले तत्काललाई ठीक छ यो अलिकति यहाँनिर जोड्छु मैले जस्तो यो महिलाहरूलाई चाहिँ निर्वाचनमा जुन प्रत्यक्ष रूपमा उठेका महिलाहरूलाई चाहिँ अलिकति प्रोत्साहन स्वरूप निर्वाचन आयोगले पनि त केही गर्न सक्थ्यो होला जस्तो सामान्य मैले यहाँ उदाहरण प्रस्तुत गर्छु कि जस्तो हामी सम्पन्न सामान्यतया कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गरेर जाँदाखेरि महिलालाई विशेष छुट हुन्छ होइन त्यो मात्र होइन मालपोत कार्यालयमा जाने भने त्यहाँ एउटा किसिमको सहुलियत दिएको पनि छ अब निर्वाचन आयोगले चाहिँ महिला उम्मेदवारहरूलाई प्रत्यक्ष लड्ने निर्वाचनमा लड्ने महिला उम्मेदवारलाई सहुलियत दिन सक्थ्यो होला प्रचार प्रसारको सामग्रीमा त्यताबाट पनि प्रसारण गर्न सक्थ्यो होला त्यो तरिकाबाट किन सोचेर होइन यहाँले एकदमै राम्रो प्रश्न उठाउनु भयो यसको दुईवटा प्रणाली छ यहाँ हामी वास्तवमा यो पनि छलफलमा जानुपर्छ एउटा जुन देशमा राजनीतिक दलहरूलाई विशेष कोषको व्यवस्था गरिन्छ नि त्यो देशहरूमा महिला र सीमान्तीकृत वर्गका लागि प्रचार प्रसार गर्नको निम्ति आयोगले नै विशेष रकम छुट्याएर दिन्छ त्यस्ता उदाहरण छन् अरू देशका तर हामी कहाँ राजनीतिक दलको कोष उहाँहरूले आफै चलाउनुहुन्छ त्यो कोषको विषयमा पनि धेरै क्वेसन छन् मलाई लाग्छ अहिले हामीले छुट दिएको भनेको मात्रै धरौटीमा हो त्यो ठुलो रकम पनि होइन तर यदि हाम्रा कानुनले अलिकति आयोगलाई मैले महिला मात्रै नभनौँ समावेशी समूह भनेर तोकिएका वर्ग क्षेत्र लिङ्ग जात जातिका कुनै पनि उम्मेदवारलाई आयोगले केही न केही सहुलियत दिने गरी कानुनी व्यवस्था गर्न सकौँ भने यसलाई सकारात्मक ढङ्गले अगाडि लान सकिन्छ जरुरी पनि देख्छु हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ र यो कन्भर्सेसनको आधारमा हामी ऱ्यापअप गर्छौँ सठिक प्रश्न र जवाबको सवालबाट यो अन्य विषयभन्दा पनि यही निर्वाचनसँग सम्बन्धित र यहाँले अभ्यास गरेको विषयसँगै सम्बन्धित छ पहिलो प्रश्न यहाँलाई यो सठिक प्रश्न र उत्तरमा मात्रै 5 प्रश्न छन् निर्वाचन सम्पन्न निर्वाचन आयोग चाहन्छ कि अधिकार सम्पन्न निर्वाचन आयोग आवश्यकता छ कि अहिलेकै अवस्थामा ठिक छ अधिकार सम्पन्न र निर्वाचन सम्बन्धी सबै निर्णय गर्न सक्ने हैसियत भएको स्वायत्त र स्वतन्त्र निर्वाचन आयोग जुन निर्वाचन प्रणाली अहिलेको उपयुक्त छ अथवा प्रत्यक्ष मिश्रित वा प्रत्यक्ष हामीले यसको अध्ययन गराइराखेका छौँ त्यसकारण अहिले नै यसको विषयमा क्वेसन उठाउन हुँदैन यही प्रणालीलाई नै प्रयोग गरेर जानुपर्छ नेपालको सन्दर्भमा चाहिँ अब मतदान चाहिँ कागतीय जुन कागजीय हामी अभ्यास गरिरहेका छौँ यो ठिक छ कि अब विद्युतीय मतदानमा जानुपर्छ यो विद्युतीय मतदानमा जानै पर्दछ यदि सहमति कायम हुन सक्दैन भने कानुनमै तोकेर अब निर्वाचन आयोगले गर्ने निर्वाचन विद्युतीय प्रणालीबाट गर्नेछ भन्ने जस्ता वाक्य राखेर पनि विद्युतीय मतदानमा जानुपर्छ अब मतदाता शिक्षामा यहाँको धारणा के छ अहिलेको पर्याप्त छ कि सुधार गर्नुपर्नेछ मतदाता शिक्षालाई निरन्तर चलाउनुपर्छ र स्थानीय सरकारलाई यसको जिम्मेवारी दिनुपर्छ र अन्त्यमा निर्वाचन आयोग ठुला दलप्रति नरम र साना दलप्रति अलिक कठोर भयो भन्ने जुन चाहिँ आरोप छ यसमा यहाँले के भन्नुहुन्छ निर्वाचन आयोगको दृष्टिमा 116 दल सबै बराबरी हुन् हामीले साना ठुला भन्दैनौँ जसरी हरेक देश एरियाका आधारले ठुलो र सानो भन्न पाइँदैन देश जस्तै उनीहरू पनि सबै बराबरी हुन् यदि कहीँ कतै कसैलाई त्यो लागेको छ भने आयोग सच्चिन तयार छ ठाउँको ठाउँ त्यसलाई हामी कारवाही गर्छौँ हाम्रो दृष्टिमा सबै दल बराबरी छन् सबै दलले समान हैसियतबाट निर्वाचन आयोगको सुविधा पाउनुपर्छ निर्वाचन आयोगको चाहिँ हस् यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि धेरै धेरै धन्यवाद धन्यवाद र नमस्कार आजको द डिबेटको समय यति नै आज्ञा पाऊ नमस्ते